हामीहरूसँगै कुनै कुराको मूल्य नजानेको मानिसमा स्वामित्वको योग्यता हुँदैन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लियौँ। हामीले स्वर्गको मूल्यलाई बुझेनौँ भने, नयाँ करारभित्र परमेश्वरको आज्ञाको मूल्यलाई बुझेनौँ भने, नयाँ करारलाई भन्दा यो संसारका कुराहरूलाई नै महत्त्व दिन पुग्नेछौँ। यहाँहरूलाई लामो समय अघि सिकागोको लिलामी गृहमा घटेको एउटा घटना सुनाउँछु। कुनै एउटा चित्रकला लिलामी गृहमा लिलामी कार्यक्रमको आयोजना गरिएको थियो। त्यहाँ धेरै चित्रकलाहरूको खरिद बिक्री कार्य भइरहेको थियो। त्यहाँ प्रसिद्ध चित्रकारहरूले कोरेका चित्रकलाहरू थिए। त्यसकारण महँगो मूल्यको बावजुद ती सबै एकपछि अर्को गर्दै बिक्री भइरहेका थिए। तर त्यहाँ कसैले पनि खरिद नगरेको एउटा चित्रकला थियो। त्यसो हुँदा लिलामी कम्पनीले त्यसलाई त्यत्तिकै गोदाममा राख्न चाहेन। कम्पनीले उक्त चित्रकलालाई केवल 14 अमेरिकी डलरमा बेच्ने निर्णय लियो। तर पछि गएर बुझिहेर्दा थाहा भयो कि त्यो त एक प्रसिद्ध चित्रकारले कोरेको चित्रकला रहेछ। त्यस दिनमा उपस्थित ग्राहकहरूमध्ये कसैलाई पनि उक्त चित्रकलाको मूल्य थाहा थिएन। त्यसलाई केवल 14 अमेरिकी डलरमा बिक्री गरिएको भए पनि वास्तवमा त्यति मूल्यमा त त्यसको फ्रेम पनि आउँदैन थियो। त्यो चाहिँ मिनर्भा नाउँका एक प्रसिद्ध चित्रकारले कोरेको मिश्र देशमा गएका पवित्र परिवार नामक चित्रकला थियो। हेरोद राजाले 2 वर्ष र त्यसदेखि मुनिका बालकहरू सबैलाई मार भन्ने आदेश जारी गर्दा योसेफको सपनामा एउटा स्वर्गदूत देखा परेर तिनलाई यसो भने, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल। त्यसरी भनेको विषय छ नि। यही दृश्यलाई उक्त चित्रकलामा चित्रण गरिएको थियो। लगभग 17औं शताब्दीतिर इटालीमा उक्त चित्रकलाले ठुलो प्रशंसा र मान्यता पाएको थियो। त्यसपछि उक्त चित्रकला नाउँ निशानै नरहने गरी कतै हरायो। अनि कुनै एक दिन सिकागोको लिलामी गृहमा त्यो देखा पर्यो। तर कसैले पनि उक्त चित्रकलाको मूल्यलाई बुझेन। त्यसैले उक्त चित्रकलालाई केवल 14 अमेरिकी डलरमा बिक्री गरियो। तर बिक्री गर्ने व्यक्ति र खरिद गर्ने व्यक्ति दुवैजना त्यति प्रसिद्ध चित्रकलाबारे एकदमै अनभिज्ञ थिए। पछि गएर उक्त चित्रकलालाई फेरि लिलामी गरेर 50,000 अमेरिकी डलरमा बिक्री गरियो। मैले चित्रकलाको यसरी मोलतोल गरेको चाहिँ छिट्टै बुझ्न सकियोस् भनेर हो। त्यो चित्रकलाको मूल्य नजानेका मानिसहरूमा त्यसको स्वामित्वको योग्यता हुन्छ त? स्वामित्वको योग्यता हुँदैन। ठिक त्यो जस्तै सबात दिनको मूल्य नजानेको मानिस अहिले यो समयमा कतै न कतै भौँतारिरहेको छ होला। तर सबात दिनको मूल्य जानेको मानिसले भने जस्तोसुकै काम परे तापनि परमेश्वर कहाँ आएर पवित्र आराधनामा सहभागी भई आशिष पाउँछ। उसलाई त्यसको मूल्य थाहा भएकोले हो। हाम्रा सियोनका परिवारहरू चाहिँ सबात दिनको आशिष पाउन योग्यका हुनुहुन्छ। उही दिन भए पनि सबात दिन नमान्ने मानिसहरूको निम्ति चाहिँ यो कुनै अर्थ नभएको दिन हो। हप्ताको अन्तिममा पर्ने एउटा सामान्य दिन हो, छुट्टीको दिन हो। यसकारण कुनै कुराको मूल्य नजानेको मानिस चाहिँ त्यो कुराको स्वामित्व गुमाउने मानिसको रूपमा हेर्नुपर्छ। स्वर्गको प्रसङ्गमा पनि उस्तै हो। स्वर्गको मूल्य जानेका मानिसहरूले स्वर्ग प्राप्त गर्न सक्छन्। प्रचार कार्यको प्रसङ्गमा पनि उस्तै हो। प्रचार कार्यको मूल्य जानेका मानिसहरूले प्रचार कार्य मार्फत प्राप्त हुने परमेश्वरको प्रतिज्ञाको मूल्यलाई बुझ्न सक्छन्। त्यसैले सतावट, कठिनाई र अरूले हेर्ने दृष्टिकोणले उनीहरूलाई कति पनि फरक पार्दैन। उनीहरू केवल परमेश्वरको आज्ञालाई पछ्याउँदै मानव जातिले यो जीवनको वचन बिना मुक्ति पाउन सक्दैनन् भन्दै मिसनको भाव लिएर सुसमाचार प्रचार गर्छन् नि, होइन र? आज्ञाकारिताको प्रसङ्गमा पनि उस्तै हो। आज्ञाकारिताको मूल्य जानेका मानिसहरू मात्र आज्ञाकारी हुन सक्छन्। आज्ञाकारिताको मूल्य नजानेका मानिसहरूले त्योभन्दा यो पो उत्तम छ,
त्यो तरिकाभन्दा यो तरिका पो अझ उत्तम छ भनेर सोच्ने गर्छन्। तिनीहरूले जुन कुरामा पनि परमेश्वरको विचारभन्दा आफ्नै विचार अझ उत्तम छ भनेर जिद्दी गर्न पुग्छन्। परमेश्वरको विचारको मूल्य नजानेकाले त्यसो हुने हो। कुनै कुराको मूल्य नजानेका मानिसहरूमा, चाहे त्यो भौतिक कुरा होस् अथवा स्वर्ग, विश्वास होस् अथवा आज्ञाकारिता नै किन नहोस्, त्यो कदापि तिनीहरूको स्वामित्वमा रहन सक्दैन। स्वर्गको मूल्य जानेका मानिसहरूले मात्र पिता परमेश्वर र माता परमेश्वरलाई सही तरिकाले विश्वास गर्दै, उहाँहरूले दिनुभएका शिक्षाहरूको कदर गर्दै त्यसलाई पछ्याउन सक्छन्। परमेश्वरले उनीहरू स्वर्गमा ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन् भन्नुभएको छ। परमेश्वरले प्रचार कार्यबारे दिनुभएको वचनको मूल्यलाई बुझेका मानिसहरूले एक एक आत्मालाई बचाउने कार्यमा मन लगाउँदै त्यसमा परिश्रम गर्न सक्छन्। यस पृथ्वीका कुराहरूलाई मूल्यवान ठान्ने मानिसहरूले स्वर्गलाई कदापि विश्वास गर्न सक्दैनन्। स्वर्गको मूल्य जानेका मानिसहरूले यस पृथ्वीका कुराहरू थोरै गुमाउनु परे पनि, पृथ्वीको कुनै कुरामा घाटा बिहोर्नु परे तापनि उनीहरूले सधैँ स्वर्गका कुरालाई मात्र रोज्नेछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कुराको मूल्य नजानेको मानिसमा त्यो कुराको स्वामित्व प्राप्त गर्ने योग्यता हुँदैन। यदि विक्रेताले मिनर्भाको चित्रकलाको मूल्य जानेका भए के तिनले त्यसलाई केवल 14 अमेरिकी डलरमा बिक्री गर्ने थिए त? इटालीमा उक्त चित्रकलालाई लगभग 17औं शताब्दीसम्म एक महान कलाको मान्यता दिइएको थियो। स्वर्गको मूल्य नजानेका मानिसहरू, नयाँ करारको मूल्य नजानेका मानिसहरू, सब्बात दिनको मूल्य नजानेका मानिसहरू र निस्तार चाडको मूल्य नजानेका मानिसहरूले त्यसमा मन लगाउन सक्दैनन्। तिनीहरू त्यसको स्वामित्व प्राप्तिको योग्यका पनि हुँदैनन्, किनभने तिनीहरूलाई त्यसको मूल्य नै थाहा हुँदैन। परमेश्वरले त्यसभित्र कति बहुमूल्य आशिष र प्रतिज्ञा राखिदिनु भएको छ। हामीहरू फर्किजाने अनन्त स्वर्गको सन्दर्भमा पनि उस्तै हो। उनीहरू ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। फेरि मृत्यु नभएको, शोक र पीडा नभएको संसार हामीलाई उत्तराधिकारको रूपमा दिनुहुनेछ। परमेश्वरले हामीलाई स्वर्ग राज्यका राजकीय पुजारीको रूपमा स्वर्ग राज्यमा सदा सर्वदा राज्य गर्न दिनुहुनेछ। स्वर्ग कति महान र मूल्यवान छ भन्ने कुरा नजानेका मानिसहरूले त्यहाँ जानको निम्ति सम्पूर्ण प्रयत्न लगाउन सक्दैनन्। तिनीहरूले कुनै खुसी महसुस गर्न सक्दैनन्, उल्टै विश्वासको जीवनलाई बोझ र बन्धनको रूपमा लिन्छन् भन्ने कुरा हो। तिनीहरूलाई आफ्नो विश्वासको जीवन असहज लाग्नेछ। त्यस्ता मानिसहरूमा स्वर्गको उत्तराधिकार प्राप्त गर्ने योग्यता हुँदैन। मूल्य नजानेको मानिसमा चाहिँ स्वर्ग, विश्वास, मुक्ति जस्ता कुनै पनि कुरा मेरो हो भन्ने योग्यता हुँदैन। यसकारण हामीले मूल्य जान्नुपर्छ। हामीले परमेश्वरबाट नयाँ करारको कामदारको रूपमा बोलावट पाउनु कति महान कुरा हो। परमेश्वरका छोराछोरीको रूपमा सियोनमा आएर परमेश्वरको स्तुति गाउन पाउनु, आराधना गर्न पाउनु साँच्चै कति मूल्यवान कुरा हो। दाजुभाइ तथा दिदीबहिनीहरू, कसैले कैदीको जीवनको लालसा गर्छ त? स्वर्गदूतहरूको नजरमा यो पृथ्वी शरण नगर हो। स्वर्गदूतहरूले पाप गरेका आत्माहरू एकसाथ जिरहेको झ्यालखानका केही मानिसहरूको लालसा गर्छन्। कस्ता मानिसहरूको त? उनीहरूले नयाँ करारको सत्यताद्वारा पिता र मातालाई ग्रहण गरेका मानिसहरूको लालसा गर्छन्। पिता माताले हेरचाह गर्नुहुँदै मुक्ति दिनुभएका मानिसहरूप्रति स्वर्गदूतहरू पनि लालायित हुन्छन्। यो के होला? एकपटक हेर्न चाहन्छु। नयाँ करार के होला भन्दै हेर्न उत्सुक हुन्छन्। स्वर्गदूतको संसारको तुलनामा यो पृथ्वीमा लालसा गर्नुपर्ने त्यस्तो कुनै कुरा पनि छैन। तर एउटा कुरा चाहिँ छ, परमेश्वरले आफैलाई बलिदान गर्नु भएर नयाँ करारद्वारा मुक्ति दिनुभएका मानिसहरूप्रति स्वर्गदूतहरू लालायित हुन्छन्। परमेश्वरले यी सबै पाप गरेका मानिसहरूमाथि किन अनुग्रह वर्षाउनु भएको होला? हाम्रो जीवन चाहिँ स्वर्गदूतहरू पनि हेर्न उत्सुक भएका त्यस्तो मूल्यवान जीवन हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले स्वर्गको मूल्यलाई बुझेनौँ भने हामीहरूले कदापि स्वर्गको उत्तराधिकार प्राप्त गर्न सक्दैनौँ। प्रचार कार्यको मूल्य नजानेको मानिसले प्रचार कार्य गर्न सक्दैन। प्रचार कार्यको मूल्य जान्नुपर्छ। परमेश्वरको वचनमा आज्ञाकारी हुनुको मूल्यलाई जान्नुपर्छ। मूल्य नजानिकन आँखा चिम्लेर आज्ञाकारी हुनुपर्छ भन्न खोजेको होइन। परमेश्वर यस पृथ्वीमा हामीलाई के दिन आउनुभयो?
मुक्ति दिन आउनुभयो, होइन र? परमेश्वरले यो बाटोबाट जानुपर्छ भन्नुहुँदै हामीले मुक्ति पाउन सक्ने बाटो देखाउनु हुँदा उहाँलाई पछ्याउनु नै आज्ञाकारिता हो। म यसरी गर्न चाहन्न, यसरी गर्नै पर्छ भन्ने छ र? मूल्य नजानेका मानिसहरूलाई परमेश्वरको निर्देशन अनुसार चल्न गाह्रो लाग्छ। तर मूल्य जानेका मानिसहरूलाई चाहिँ नि त एकदमै खुसी लाग्छ। येशूज्यूले खेतमा गाडी राखिएको गाड धन सम्बन्धी दृष्टान्तद्वारा मूल्यको बारेमा बताउनु भएको छ। उक्त विषयलाई संक्षिप्तमा भन्नुपर्दा, कुनै एकजना मानिसलाई खेत खनजोत गर्ने क्रममा जमिन मुनिको कुनै कुराले बाधा दियो। त्यहाँ उसले गाडधनको ठुलो सन्दुक भेट्टायो। त्यो शताब्दीौँ अघि कसैले त्यहाँ लुकाएको जस्तो देखिन्थ्यो। ती दिनहरूमा इस्रायलको कानुन अनुसार हेर्ने हो भने खेतको मालिकमा मात्रै त्यो खेतमा रहेका सबै कुरामाथिको स्वामित्वको योग्यता थियो। त्यो मानिसले अरू कसैको खेतमा काम गर्ने क्रममा गाडधन फेला पारेको थियो। तब उसले यसरी सोच्यो, यो धन कानुनी रूपमा कसरी मेरो हुन सक्ला? त्यो खेत आफैले नलिइकन त्यसमा रहेको गाडधनलाई आफ्नो हो भनेर दाबी गर्यो भने ठुलो अपराध गरेको ठहर्थ्यो। त्यसकारण उसले आफ्नो घरमा भएका सबै थोकहरू बेच्न थाल्यो। खेतको मूल्यलाई उसले आफ्नो स्वामित्वमा रहेका थोकहरूको मूल्यसँग तुलना गरी हेर्दा त्यो खेतको मूल्य नै एकदमै धेरै भएकोले ऊ त्यो खेतप्रति आकर्षित भयो। त्यसैले जे बेचे तापनि उसले खुसी मान्यो, किनभने अब त्यो खेतमा लुकाइएको गाडधन मेरो हुन सक्छ भनेर उसले सोच्यो। उसले खेतमा लुकाइएको गाडधनको मूल्य जानेकोले त्यो प्राप्त गर्नमा आफ्नो तनमन लगायो। अरू सबै थोक गुमाए तापनि ऊ खुसी हुन सक्यो, किनभने उसले खेतमा लुकाइएको गाडधनलाई सोच्यो। येशूज्यूले स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कुराको मूल्य नजानेको मानिसमा कदापि त्यो कुराको स्वामित्वको योग्यता हुँदैन। त्यसैले आज यहाँहरू र मैले परमेश्वरले प्रदान गर्नुभएको सियोनको मूल्य, नयाँ करारको मूल्य, सब्बात दिनको मूल्य, निस्तार चाडको मूल्य, परमेश्वरका चाडहरूको मूल्य, यस्ता विभिन्न कुराहरूको मूल्यको विषयमा हामीहरू हरेक सब्बात दिनद्वारा, वचनद्वारा एक एक गरी सिकिरहेका छौँ। ती कुराहरूद्वारा परमेश्वरले हामीलाई हाम्रो विश्वासको उद्देश्य आत्माको मुक्ति प्रदान गर्न चाहनुहुन्छ। अनि मुक्ति पाएका मानिसहरू सबैले स्वर्गको उत्तराधिकार पाउनेछन्, होइन र? मूल्य जानेका मानिसहरूको निम्ति स्वर्गको राज्य आरक्षित भएकोले अहिले थोरै घाटा बेहोर्नु परे पनि उनीहरू दिनानुदिन खुसी हुन्छन्। कसैले सतावट र गिल्ला गरे तापनि स्वर्ग जाने सोचमा उनीहरूको अन्तरात्मा सधैँ खुसी र आनन्दित हुन सक्छ, होइन र? त्यस्ता मानिसहरूमा स्वर्गको उत्तराधिकार प्राप्त गर्ने योग्यता हुन्छ। यशाया अध्याय 55 पद 8 हेरौँ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। भरोसा योग्य हुनुभएका परमेश्वरले यस्तो वचन दिनुभयो। परमेश्वरको विचार र हाम्रा विचार बीच स्वर्ग र पृथ्वी जत्तिकै भिन्नता छ। त्यसो भए परमेश्वरको विचारलाई आदरपूर्वक पछ्याउनु नै सबैभन्दा अनुग्रहात्मक जीवन जिउने तरिका होइन र? हामीले परमेश्वरको विचारको मूल्यलाई स्वीकारेमा त्यहाँ आज्ञाकारिता भन्ने कुरा आउन सक्छ। त्यहाँ विश्वास उत्पन्न हुन सक्छ। स्वर्गको उत्तराधिकार प्राप्त गर्ने बाटोतर्फ जान सकिन्छ भन्ने कुरा हो। आफ्नो व्यक्तिगत विचारभन्दा परमेश्वरको विचारलाई नै अझ मूल्यवान ठान्दै पछ्याउन सक्ने यहाँहरू र म जसरी पनि हुन सकौँ। पहिलो पत्रुस अध्याय 1 पद 9 हेरौँ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाडी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरूभित्र हुनुभएका ख्रिस्टको आत्माले
ख्रिस्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए। तिनीहरूलाई यो प्रकट गरिएको थियो कि तिनीहरूले आफ्ना होइन तर तिमीहरूका सेवा गरिरहेका थिए। यी कुरा स्वर्गबाट पठाइनुभएका पवित्र आत्माबाट तिमीहरूलाई प्रचार भएको सुसमाचार सुनाउनेहरूद्वारा अहिले तिमीहरूलाई घोषणा भएको छ। स्वर्गदूतहरू पनि के छन् त? यी कुरा हेर्न अति उत्सुक छन् भनिएको छ। स्वर्गदूतहरू पनि हेर्न अति उत्सुक भएका नयाँ करारको सबै सत्यता हामीहरू अहिले पितामाताबाट सिधै सिकिरहेका छौँ नि, होइन र? उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ भनिए जस्तै हामीले त्यो सिक्ने मौका अहिले पाइरहेका छौँ। तर संसारका मानिसहरूले त्यो मौका पाएका छैनन्। हामीले पितामातालाई विश्वास गरेकाले त्यो मौका पाएका हौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू मूल्य जानेका मानिसहरू हौँ। परमेश्वरले देख्ने गराउनु भएका, सुन्ने गराउनु भएका र बुझ्ने गराउनु भएका मानिसहरू धन्यका हुन् भनेर बाइबलमा भनिएको छ नि। यर्मिया अध्याय 3 एकपटक हेरौँ। परमेश्वरलाई चिन्नुको मूल्य, पितालाई चिन्नुको मूल्य, मातालाई चिन्नुको मूल्य, त्यसको मूल्यलाई यो संसारको कुनै कुरासँग पनि साट्न सकिँदैन। तर शैतानले हाम्रो विश्वासलाई कमजोर बनाउँदै लगातार त्यसको मूल्य घटाउन खोज्छ। यर्मिया अध्याय 3 पद 23 हेर्ने हो भने, निश्चय नै देवता देवी पुज्नेहरू, डाँडा र पहाडहरूमा होहल्ला मचाउनेहरू छली छन्। निश्चय नै परमप्रभु हाम्रा परमेश्वरमा इस्राएलको उद्धार छ भनिएको छ। अघि हेरेको पहिलो पत्रुस अध्याय 1:9 विश्वासको प्रतिफल आत्माको मुक्ति हो भनिएको छ। विश्वासको अन्तिम गन्तव्य र उद्देश्य नै मुक्ति हो। त्यसो भए मुक्तिको स्रोत को हुनुहुन्छ? हाम्रो मुक्ति साँच्चै परमेश्वरमा निर्भर हुन्छ। यसै कारण प्रकाश अध्याय 22 पवित्र आत्मा र दुलहीले हामीलाई बोलाउनु भएको छ। अनि होसे अध्याय 6 परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न गरिरहौँ भनेर जोड दिएको छ, होइन र? परमेश्वरलाई मानेमा अर्थात् चिनेमा उहाँले दिनुभएका सम्पूर्ण वचन मुक्तिमा डोर्याउने बाटो हो भन्ने कुरालाई बुझ्न सकिन्छ। तब बल्ल परमेश्वरका शिक्षा र वचनहरूमा आज्ञाकारी हुन सकिन्छ नि, होइन र? हाम्रो मुक्ति केवल परमेश्वरमा निर्भर हुन्छ। दोस्रो कोरिन्थी अध्याय 3 पद 6 हेरौँ। नयाँ करारका के हुनको निम्ति त सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनिएको छ। परमेश्वरले हामीलाई नयाँ करारका सेवकहरू हुन योग्यका बनाउनु भएको छ। नयाँ करारको सेवक बनेका मानिसहरू साँच्चै अमूल्य र आशिषित मानिसहरू हुन् नि, होइन र? तर यो आशिषलाई नबुझेर धेरै मानिसहरू सुसमाचारको कार्य गर्न हिचकिचाउँछन्। अब नयाँ करारको मूल्यको विषयमा बाइबल मार्फत एकपटक निश्चित गरौँ। यर्मिया अध्याय 31 पद 31 हेरौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भनिएको छ। नयाँ करार एकदमै महत्त्वपूर्ण छ। त्यो कसले स्थापना गर्नुभएकोले हो त? परमेश्वरले स्थापना गर्नुभएकोले। पद 32 हेरौँ। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डुर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। यहाँ भनिएको व्यवस्थाले नयाँ करारको व्यवस्थालाई जनाउँछ र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका को हुनेछु? परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमेश्वरका प्रजा बन्ने योग्यता चाहिँ नयाँ करारबाट आउँछ। त्यसो भए यो नयाँ करारलाई कसले इन्कार गर्न सक्छ र? हामीले नयाँ करारलाई इन्कार गर्यौँ भने अनन्त नरकको बाटोमा जानु बाहेक अर्को विकल्प हुँदैन। मृत्यु भोग्नु बाहेक अर्को विकल्प नभएको स्थानमा हामी हुनेछौँ। यसै कारण परमेश्वर यस पृथ्वीमा आउनुभयो
अनि हामीलाई नयाँ करारको सत्यता थाहा दिनु भएर हामीलाई महसुस गराइदिनु भयो। त्यसको साथै स्वर्ग जान सकिने महिमित मार्ग खोलिदिनु भयो। उहाँले म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भन्नुभयो। केद्वारा त? नयाँ करारद्वारा। नयाँ करारको मूल्य यति ठुलो छ भन्ने कुरा हो। स्वर्गदूतहरू पनि त्यो हेर्न अति उत्सुक छन् भनेर भनिएको छ। पद 34 परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका के त अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। हामीहरू परमेश्वरका प्रजा बन्न पाएको कुराप्रति मात्र पनि एकदमै कृतज्ञ छौँ। त्यसमाथि परमेश्वरले पाप क्षमाको अनुग्रह समेत थपिदिनु भएको छ। यसकारण हामीले यो नयाँ करारलाई कदापि त्याग्नु हुँदैन। त्यसलाई त्यागेको त्यो क्षणमा हामीले परमेश्वरको प्रजा हुने योग्यता गुमाउन पुग्नेछौँ। हामीले परमेश्वरको प्रजाको योग्यता गुमायौँ भने हामीहरू जाने ठाउँ एउटा बाहेक छैन। त्यो नै परमेश्वरको विरुद्ध उठेका झुटा अगमवक्ताहरू र ठुलो अजिङ्गरलाई फालिने अनन्तको अग्निकुण्ड हो। हामीले सबै कुरा त्याग्नु परे तापनि खेतमा गाडी राखिएको गाड धन जस्तै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्राप्त गर्नै पर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, येशूज्यूले भन्नुभएको दृष्टान्तलाई सोचौँ। खेतमा काम गरेको त्यो मानिस कति खुसी भएको थियो भनेर हामी कल्पना गर्न सक्छौँ। यदि हामीले स्वर्ग राज्यको मूल्यलाई साँच्चै बुझ्यौँ भने हामीहरू हिँडिरहेको यो सुसमाचारको बाटोलाई कठिनाइको रूपमा कदापि लिने छैनौँ। स्वर्ग राज्यको बहुमूल्य गाडधन खेतमा लुकाइएकोले हामीले आफ्नो सारा समय र जोस लगानी गरेर त्यसलाई हासिल गर्नुपर्छ। कुनै कुराको मूल्य जानेका मानिसहरू मात्र त्यसलाई स्वामित्वमा पार्ने योग्यका हुन्छन्। निश्चय नै स्वामित्वको योग्यता हुँदैन त? हिब्रू अध्याय 9 पद 15 हेरौँ। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। अनन्त उत्तराधिकार भनेको के हो? खेतमा लुकाइएको गाडधन स्वर्ग राज्य हो। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ भनिएको छ। केद्वारा अनन्त उत्तराधिकार प्राप्त गर्न सकिन्छ? नयाँ करारद्वारा। नयाँ करारद्वारा अनन्त स्वर्ग राज्य समेत उत्तराधिकारको रूपमा प्राप्त गर्न सक्ने हामीहरू हुनु परेन र? प्रकाश अध्याय 22 पद 3 हेरौँ। अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ। तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भन्नाले तिनीहरू राजा हुनेछन् भन्ने अर्थ हो, किनकि राजाले मात्र राज्य गर्न सक्छन्। परमेश्वरले हाम्रो निम्ति यस्तो आशिष तयार पार्नु भएको छ। कुन चाहिँ अझ मूल्यवान छ होला? यस पृथ्वीमा आरामदायक जीवन जिएर अनन्त नरक जाने कुरा कि यस पृथ्वीमा एकैछिन सुसमाचारको कार्यमा प्रयत्न र परिश्रम लगानी गरेर अनन्त स्वर्ग राज्य प्रवेश गर्ने कुरा त? अध्याय 21 पद 4 हेरौँ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फोहराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ भनिएको छ। परमेश्वरले हामीहरू भविष्यमा जाने स्वर्ग राज्य कति मूल्यवान छ भन्ने कुरा संक्षिप्तमा वर्णन गरिदिनु भएको छ। म मृत्यु पनि हटाउनेछु, पीडा पनि हटाउनेछु,
कष्ट पनि हटाउनेछु र दुःख पनि हटाउनेछु। हामीलाई प्रदान गरिने एक मात्र कुरा भनेको नै हरेक दिन सृष्टि हुने खुसी हो। त्यहाँ दिनदिनै नयाँ खुसी र कृतज्ञता हुनेछ। त्यसै कारण परमेश्वरले भन्नुभयो, सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ। किनकि हामीसँग खेतमा लुकाइएको गाढ धन छ। हामीले असुविधा भोग्नु परे पनि, अरूको विचार सुन्नुपर्ने बाध्यता आए पनि केही फरक पर्दैन। किनकि खेतमा लुकाइएको गाढ धनको मूल्यबाट पाउने खुसी अत्यन्तै ठुलो छ। यहाँहरू राज परिवारको सदस्यको रूपमा सिंहासनको उत्तराधिकार पाउने मध्येको पहिलो स्थानमा हुनुहुन्छ भन्ने कुरालाई याद गर्नुहोस्। अहिले कठिन जीवन जिउनु परे पनि, भविष्यमा मृत्यु पनि नहुने, शोक पनि नहुने, ईर्ष्या पनि नहुने, झगडा पनि नहुने र घृणा पनि नहुने संसारमा यहाँहरूले सदा सर्वदै राज्य गर्नुहुनेछ। हामीले सपना बोकेको सबैभन्दा उत्तम संसारमा हामीहरू सदा सर्वदै राज्य गर्नेछौँ। त्यो स्थानको निम्ति योग्य हुन के हामीले कुनै परीक्षा दिएर उत्तीर्ण गर्नु पर्यो त? हामीले पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गरेकाले परमेश्वरले स्वर्ग राज्यमा तयार पार्नुभएका सबै आशिषहरू हामीलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले प्रतिज्ञा गर्नुभएका सबै स्वर्गीय कुराहरू बहुमूल्य छन्। यो पृथ्वीको कुरा चाहिँ नि त। कुनै युद्ध छेडिँदा र राष्ट्रमा आर्थिक सङ्कट आइपर्दा अथवा कुनै सामान्य दुर्घटना हुँदा बैंकमा बचत गरिएका सबै रुपियाँ पैसाको मूल्य घट्छ। ती कागजको टुक्रा जस्तै अर्थहीन हुन पुग्छन्। तर स्वर्गमा आर्थिक सङ्कट जस्ता कुराहरू छैनन्। हामीले सुसमाचारमा लगानी गरेको सबै जोस, उत्साह, आँसु र समयलाई परमेश्वरले याद गर्नुहुनेछ। स्वर्ग राज्य लोप हुने राज्य होइन। त्यसैले त्यहाँ कुनै आर्थिक सङ्कट छैन। स्वर्गमा एकपटक गरिएका प्रतिज्ञाहरू सबै पुरा हुनुपर्छ अनि त्यसलाई न फिर्ता लिन सकिन्छ न त स्थगित नै गर्न सकिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्ग राज्यलाई सोच्नुहुँदा आफूलाई गाढ धनको दृष्टान्तको त्यो मानिसको रूपमा सोच्नुहोस्। गाढ धन पाउँदा त्यो मानिस कति खुसी र आनन्दित भएको थियो होला। त्यो मानिसले मैले आफूसँग भएको सबै कुरा बेचे भने त्यो खेत किन्न सक्छु, तब त्यो खेतमा लुकाइएको गाढ धनको स्वामित्व ममा आउनेछ भनेर सोच्यो। खेतको मालिक हुन पाउनु ठुलो खुसीको कुरा हो। तर सबैभन्दा ठुलो खुसी के हो त? त्यो खेतमा लुकाइएको गाढ धनको मालिक हुन पाउनु अझ ठुलो खुसीको कुरा हो नि, होइन र? कोभिड-19 को महामारीको समयमा हामीहरू चुनौतीपूर्ण अवस्थामा भए पनि परमेश्वरले हामीलाई सबैभन्दा आश्चर्यजनक सत्यता नयाँ करारद्वारा स्वर्ग राज्यको प्रतिज्ञा गर्नुभएको छ। हामीहरूको साथमा स्वर्गीय पिता र स्वर्गीय माता हुनुहुन्छ अनि मायालु दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। यो पृथ्वी अस्थायी रूपमा बस्ने संसार हो, तर स्वर्ग राज्य चाहिँ हामीहरू सदाकाल जिउने संसार हो। हामीहरू त्यो अनन्त संसारलाई हेरौँ। विश्वासको जीवनमा कहिलेकहीँ हामीलाई परमेश्वरको इच्छा पालन गर्न गाह्रो लाग्न सक्छ, तर पितामाताको इच्छा अनुसार आज्ञाकारी जीवन जिउने क्रममा परमेश्वरले हाम्रो निम्ति तयार पार्नु भएको ठुलो आशिषको मूल्यलाई हामीले चाँडै महसुस गर्नेछौँ। यशाया अध्याय 4 को पद 1 मा हेरौँ। त्यस दिन 7 जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछन्, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा जुटाउनेछौँ। केवल तपाईँ हाम्रा पति हुनुहोस्। एनआईभी बाइबलमा केवल तपाईँको नाउँद्वारा हामीलाई बोलाइने गराइदिनुहोस् भनिएको छ। हाम्रो अपमान तपाईँले हटाइदिनुहोस्। यहाँ हेर्दा ती स्त्रीहरूले यसो भने, केवल तपाईँको नाउँद्वारा हामीलाई बोलाइने गराइदिनुहोस्। ती स्त्रीहरूलाई उक्त व्यक्तिको नाउँको मूल्य थाहा थियो कि थिएन होला? थाहा भएकोले नै उनीहरूले हामी अरू काम आफै गर्नेछौँ, केवल तपाईँको महान नाउँ हामीलाई प्रयोग गर्न दिनुहोस् भनेर त्यसरी अनुरोध गरेका हुन्। पद 2 मा हेरौँ। त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ र इस्राएलका बाँचेकाहरूका निम्ति जमिनको फल गर्व र गौरवको हुनेछ। सियोनमा छोडिएका
र यरुसलेममा बाँकी रहेकाहरू अर्थात् यरुसलेममा बस्नेहरू भने दर्ता भएकाहरू पवित्र कहलाइनेछन् भनिएको छ। हामीहरू बाइबल र अगमवक्ताहरूले गवाही दिएको सियोनमा छौँ भन्ने कुरा आफैमा एक अत्यन्तै महान र मूल्यवान कुरा हो नि, होइन र? यसैया अध्याय 55 को पद 1 मा, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमध्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ भनिएको छ। दुर्भाग्यवश धेरै मानिसहरूले आफ्नो अधिकांश समय स्रोत र जोस खर्चँदै यस संसारमा कुनै महत्त्वपूर्ण कुरा हासिल गर्न कोसिस गरिरहेका छन्। तिनीहरूको समय र प्रयत्न व्यर्थका कुराहरूमा खर्च हुन्छ। तिनीहरूको अथक परिश्रम र पसिना व्यर्थ हुन्छ। यसबारे यसैया अध्याय 55 मा वर्णन गरिएको छ। बाइबलमा यसपछि के भनिएको छ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन, र जे कुरो असल छ त्यही खाऊ, र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप र म कहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम भनिएको छ। यस पृथ्वीका धेरै मानिसहरू आफ्नो जीवनको अन्त्यमा मैले व्यर्थको जीवन बिताएँ, सबै व्यर्थ रहेछ भन्ने गर्छन्। आज पितामाताले स्वर्ग राज्यको मूल्य, नयाँ करारको मूल्य, सत्यताको मूल्य, आज्ञाकारी विश्वासको मूल्य, हामीलाई बोलाउनु भएर रहने गराउनु भएको सियोनको मूल्य र भाइ बहिनीको एकताको मूल्य महसुस गराइदिनु भएको छ। हामीले सबै कुराको मूल्यलाई हेर्यौँ भने परमेश्वरले त्यसभित्र लुकाउनु भएको गाढधन सधैँ फेला पार्नेछौँ। हामीले गाढधन खोज्न जान्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै कुराको मूल्य जानेको मानिसमा त्यसको स्वामित्वको योग्यता हुन्छ। याकुबले एसावबाट कस्तो अधिकार लिए त? याकुबले ज्येष्ठ अधिकार लिए। के कारणले त? वास्तवमा ज्येष्ठ अधिकार एसावको थियो, यद्यपि तिनले त्यसको मूल्य जानेका थिएनन्। तर याकुबले चाहिँ ज्येष्ठ अधिकारको मूल्य जानेका थिए। त्यसैले तिनले सधैँ मैले जसरी पनि ज्येष्ठ अधिकार पाउनुपर्छ भनेर सोचे। यो नै ती दुई बीचको भिन्नता थियो। फेरि भन्नुपर्दा स्वर्गको मूल्य नजानेको मानिसले त्यहाँको उत्तराधिकार प्राप्त गर्न सक्दैन। त्यसैले यदि हामीहरू स्वर्ग प्राप्त गर्न चाहन्छौँ भने हामीले त्यसको मूल्य जान्नुपर्छ। अनि याकुबको जस्तै कम्मरको गेडी फुस्किने अवस्था आइपरे पनि त्यो आशिषलाई पक्रनुपर्छ नि, होइन र? यस पृथ्वीको बाँकी समयमा पनि स्वर्गको मूल्यलाई देख्न, सुन्न र महसुस गर्ने अनुमति दिनुभएका पवित्र आत्मा र दुलही स्वर्गीय पिता र नयाँ यरुसलेम स्वर्गीय मातालाई अनन्त धन्यवाद र महिमा चढाउन सक्ने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।